Sí, son DJ, haz lo ponía a mí, Facebook Live mismo. Yo, bien, 8 bajico clase, 8 bajico clase, प्रत्येक दिन फेसबुक लाइव गर्दै आइरहेको छु परीक्षण स्वरूप र आज हामीले लगातार हामीले अहिलेसम्म 3 वटा क्लास ट्रान्जिस्टरको बारेमा पढ्यौँ। आज हामीले चौथो क्लास पनि ट्रान्जिस्टरको बारेमा पढ्दैछौँ र मैले अघि नै पहिला नै भनिसकेको छु यो मैले परीक्षण स्वरूप चाहिँ गरिरहेको छु, यसमा एडिट केही छैन। क्लासमा जे हुन्छ त्यो सम्पूर्ण कुरा जस्ताको तस्तै नै यहाँ राखिएको छ र एडिट गर्दाखेरि चाहिँ यही कुरा अलिकति छोटो हुन्थ्यो होला अथवा अझै बढी प्रष्ट पनि हुन्थ्यो होला भिजुअल लगायतको अरू कुराहरू। तर यसमा चाहिँ जस्तो छ जस्तो क्लासमा हुन्छ त्यस्तै कुरा चाहिँ आइरहेको हुन्छ, त्यसलाई चाहिँ स्वीकार्नु होला। हामी पढ्दै थियौँ पानिस्टर होइन त हो, ट्रान्जिस्टर बारेमा पढ्दैछौँ। ट्रान्जिस्टर पढ्ने क्रममा चाहिँ हामीले चाहिँ ट्रान्जिस्टरको चाहिँ कसरी बन्छ भन्ने कुरा पढेको थियौँ होइन, कति प्रकारको हुन्छ भन्ने कुरा चाहिँ पढ्ने आज भनेर हिजो भनेको थियौँ ओके होइन। अन्त आज प्रजातन्त्र दिवस बिदा बिदा भए पनि आज यहाँ बिदा हुँदैन है भन्ने कुरा पनि भएको थियो थियो नि है। त्यही भएको हुनाले हाम्रो क्लास पनि चलेको छ र ट्रान्जिस्टरको चाहिँ मेन महत्त्वपूर्ण कुरा भनेको के हो त भन्दाखेरि अब ट्रान्जिस्टर कसरी बन्छ भन्ने थाहा भइसक्यो, यसमा कसरी भोल्टेज दिइन्छ भन्ने हो है, कुन पिनमा कसरी भोल्टेज दिएको छ, भोल्टेजको आधारमा कुन खुट्टा के भनेर चाहिँ छुट्याउनु त सकिन्छ है सकिन्छ यदि तपाईँहरूले पढेको कुरा सम्झिनु भयो भने, यदि सम्झिनु भएन भने गाह्रो छ है। अब यहाँ म तपाईँहरूलाई एउटा कुरा सम्झाउन के चाहन्छु भन्दा इलेक्ट्रोनिक्समा बेसिकभन्दा नौलो र नयाँ कुरा केही पनि हुँदैन। यो चाहिँ टाइपको के हो त लोगो हो है, नारा हो, लोगो भन्दा पनि नारा हो है। र किन भन्दा सम्पूर्ण इलेक्ट्रोनिक उपकरण त्यही बेसिकमा हामीले जे पूर्जा पढ्छौँ जे सर्किट पढ्छौँ तिनै आपसमा जोडेर बनेको हुन्छ। नेपाली भाषा सिक्नको लागि कदेखि ज्ञ जान्नु पर्यो, त्यसपछि शब्द बनाउनु सक्नु पर्यो, वाक्य बनाउनु सक्नु पर्यो हो, अक्षर शब्द वाक्य मिलेपछि अनि हामीले अभिव्यक्ति दिन सक्छौँ हो। भने जस्तै गरी इलेक्ट्रोनिक्समा पनि विभिन्न पूर्जा आपसमा मिलेपछि सर्किट, बेसिक सर्किटहरू आपसमा मिलेपछि उपकरण बन्ने हो है। र अब हाम्रो मेन उद्देश्य त्यो उपकरण एसेम्बल गर्ने या बिग्रेको अवस्थामा चाहिँ मर्मत गर्ने हाम्रो उद्देश्य कोर्सको टार्गेट त्यो हो। त्यसो भएको हुनाले गर्दाखेरि प्रत्येक पूर्जाले कुन तरिकाले कसरी काम गरिरहेको छ भन्ने कुरा अथवा गर्छ भन्ने कुरा हामीलाई थाहा हुनुपर्छ, त्यो कुरा हामीले बेसिकमा पढ्छौँ है। र त्यसपछि आएर अहिले पढ्दै जाँदाखेरि हामीले विभिन्न पूर्जाहरू पढ्ने क्रममा चाहिँ हामी ट्रान्जिस्टरमा पुगेका छौँ है। र ट्रान्जिस्टरमा पुग्ने क्रममा ट्रान्जिस्टरको बनावटको बारेमा पढ्यौँ, यसको प्रपर्टी महत्त्वपूर्ण पक्षको बारेमा पढ्यौँ अनि त्यसपछि आएर यसको प्रयोगको बारेमा पढ्यौँ र आज हामीले टाइप्स अफ ट्रान्जिस्टर भनेर ट्रान्जिस्टरको प्रकार बारेमा पढ्दैछौँ। ठिक छ, र ट्रान्जिस्टरको टाइप्समा चाहिँ त हामीले दुईटा टाइप त पढिसकेका छौँ, तिनै टाइपमा केही मोडिफाई गरेर अरू टाइप बन्ने हो। त्यो दुईटा टाइप मध्ये नम्बर एकमा हामीले एक्सपेरिमेन्ट पढेका छौँ बिजेटी है, बाइपोलर जङ्सन ट्रान्जिस्टर। कसरी बन्छ यो दुईवटा पिएन जङ्सनलाई हो, अलिक मिलेन कि अलिकति फरक पऱ्यो कि, तिनवटा अलग अलग साइजको टुक्राहरू होइन, तिनवटा अलग अलग साइजको टुक्राहरू आपसमा जोडेर
है ना अलग अलग साइज एउटा ठूलो हुन्छ एउटा सानो हुन्छ एउटा मध्यम साइजको टुक्रा हुन्छ त्यो मध्ये सानो साइजको टुक्रालाई बीचमा राखेर हैन जोडेर जुन बन्ने ट्रान्जिस्टर छ त्यो ट्रान्जिस्टरलाई बीजेटी भनिन्छ भनेर पढेको छ हो नि बीजेटी ट्रान्जिस्टर कति प्रकारको हुन्छ दुई प्रकार के पीएनपी एनपी हैन बीजेटी ट्रान्जिस्टर दुई प्रकारको हुन्छ एउटा पीएनपी र अर्को एनएन हैन अब पीएनपी को लागि सिम्बल यस्तो हुन्छ एउटा खुट्टामा एरो हुन्छ एरो भित्र फर्केको हुन्छ एरो भएको खुट्टा एमिटर हुन्छ हैन बीचको खुट्टा बेस हुन्छ एमिटरको ठिक अपोजिट कलेक्टर हुन्छ भनेर हामीले पढेका थियौँ है एनपी को त्यस्तो हुन्छ एनपीएन को एरो बाहिर फर्किन्छ अरु त त्यही नै हो कलेक्टर एमिटर बेस यही हो हामीले पहिले पढिसकेको कुरा खालि रिभिजन मात्रै भयो है खासै नौलो कुरा यसमा छैन अब बाइपोलर ट्रान्जिस्टर तपाईँहरूले ट्रान्जिस्टर त विभिन्न आकारको हेर्नुभयो अस्ति हेर्नुभयो नि ए विभिन्न आकारको हेर्नुभयो त्यो आकारमध्ये त्यहाँ चाहिँ धेरै किसिमका ट्रान्जिस्टरहरू त्यहाँ थिए है त्यहाँ पिएनपी पनि थियो एनपिएन पनि थियो होइन एफपिटी पनि थियो पेट पनि थियो धेरै प्रकारका ट्रान्जिस्टरहरू त्यहाँ मिक्स गरेर मिसाएर मैले दिएको थिएँ हेर्नुको लागि तपाईँहरूले हेर्नुभयो अब हाम्रो पहिला बिजेटी पढ्यौँ भने बिजेटी चेकिङ ट्रान्जिस्टर चेकिङ भनेर लेख्नुहोस् है बिजेटी ट्रान्जिस्टर चेकिङ भनेर लेख्नुहोस् सबभन्दा पहिला चेकिङ गर्नको लागि चाहिँ हामीलाई दुईवटा प्रक्रिया है बाइपोलर जङ्सन ट्रान्जिस्टर चेक गर्नको लागि दुईवटा प्रक्रिया अप्नाइन्छ एउटा हामीले बेस कलेक्टर इमिटर पहिचान भएको अवस्थामा चिनेको अवस्थामा अप्नाउने प्रक्रिया र नचिनेको अवस्थामा अप्नाउने प्रक्रिया दुई किसिमको हुन्छ चिनेको अवस्थामा अप्नाउने प्रक्रिया सजिलो छ नचिनेको अवस्थामा अप्नाउने प्रक्रिया गाह्रो होइन झन् सजिलो छ है झन् सजिलो छ तर के चाहिन्छ कन्सन्ट्रेसन चाहिन्छ है चिनेको अवस्थामा सजिलो छ नचिनेको अवस्था पनि सजिलो छ मलाई थाहा थियो तपाईँहरूले मैले त्यसरी सोधेँ भने गाह्रो हुन्छ भनेर भन्छ भने होइन र हामीले युजली ट्रान्जिस्टर चाहिँ बायसिङको नियमअनुसार कुनै पनि पिसिबीमा कुनै पनि बोर्डमा अथवा कुनै पनि किटमा प्रयोग भएको छ भने त्यो पिएनपी हो कि एनपिएन हो कि भन्ने कुरा र बेस कलेक्टर इमिटर कुन खुट्टा हो भन्ने कुरा चाहिँ हामीले भोल्टेज दिएको आधारमा थाहा पाउन सक्छौँ र मैले आफूले यत्रो वर्षको पढाएको अनुभवमा के भेट्छु त भन्दाखेरि धेरैजसोले त्यो नियम बिर्सिन्छ अनि कहाँ यसै हेरेर थाहा हुन्छ र भनिहाल्छ है पिसिबीमा यसै हेरेर बेस कलेक्टर इमिटर कहाँ थाहा हुन्छ र भन्ने चाहिँ भनिहाल्छ त्यो होइन भोल्टेज दिएको आधारमा चाहिँ हामीले गेस गर्न सक्छौँ अब तपाईँहरूले एकैचोटि नसके पनि बिस्तारै बिस्तारै केही समयपछि तपाईँहरूले सक्नु होला है पक्का पनि सक्नुहुन्छ तपाईँहरूले पनि काम गर्दै गएपछि नत्र भने खासैमा चाहिँ गाह्रो चाहिँ छैन र अब पहिला त म चिनेको अवस्थामा कसरी पत्ता लगाउने भन्ने कुरा भन्छु है अब जस्तै सबभन्दा पहिला त म एउटा सिम्बोलबाटै सुरु गरेँ अब यो ट्रान्जिस्टर हो भने यो यसको पुरा नाम भन्नुहोस् त यो सिम्बोल हुन्छ है बिजेटी एनपिएन ट्रान्जिस्टर हो अब यो ट्रान्जिस्टरमा हामीले यसको चाहिँ अब डायोड चेक गर्नु आउँछ डायोड कसरी चेक गरिन्छ डायोडले डायोडमा एकतर्फी रिडिङ देखाउँछ होइन सबैको मिटरमा डायोडको रेन्ज छ जसलाई सेमी कन्डक्टर रेन्ज अथवा पिएन जङ्सन रेन्ज अथवा चाहिँ
हाम्रो डायड रेन्ज भन्न सकिन्छ, डायडको सिम्बल चौधको मिटरमा छ र मिटरलाई पहिला डायडको रेन्जमा राख्ने अनि रातो कालो तारलाई चाहिँ पहिला कुनै दुईवटा खुट्टामा छाउने, छाउँदाखेरि रिडिङ देखायो भने अब त्यो खुट्टा परिवर्तन गर्दा रातो कालो तारलाई परिवर्तन गर्दा अब रिडिङ देखाउनु हुँदैन होइन, एकतर्फ रिडिङ देखाउनुपर्छ, दुवैतर्फ देखायो भने बिग्रियो, दुवैतर्फ देखाएन भने पनि बिग्रियो होइन, एकतर्फ देखाउनु पर्ने। अब यसलाई पनि फाइनेन्सियल चेक गर्नु हामीले कल्पना गर्ने त्यही डायड जस्तै गरी यसरी चेक कल्पना गर्ने होइन, यो एन भयो यो बी भयो भनेपछि यसलाई के भयो त बेसलाई पी मान्नु पऱ्यो, एमिटर चाहिँ एन मान्नु पऱ्यो र अब यो पनि अर्को डायड जस्तो गरी मान्ने हो। अब यो अवस्थामा चाहिँ यो एनपिएन ट्रान्जिस्टर हो भन्ने बित्तिकै अब यसमा चाहिँ रातो तार यहाँ राख्यो, रेड वायर र यसमा ब्ल्याक वायर राख्ने एकचोटि यसमा ब्ल्याक राख्ने, अर्कोचोटि त्यो ब्ल्याकलाई फेरि यहाँ राख्ने। अब यो अवस्थामा फरवर्ड बायस हुन्छ, रिडिङ देखाउनुपर्छ होइन, अब रिडिङ 1, 2, 3 केही देखाउला है, देखाउँछ भने अब हामीले प्रोबलाई चेन्ज गर्दा अब यहाँ चाहिँ के गरिदिने, ब्ल्याक तारलाई अब यहाँ राखिदिने, रेडलाई यहाँ छुवाउने एकचोटि होइन, अनि फेरि त्यो रेडलाई फेरि यहाँ छुवाउने, अब रिडिङ के हुनुपर्छ त देखाउनु हुँदैन, मिटरमा रिडिङ चल्नु भएन, चल्यो भने त्यो बिग्रियो, जिरो भएर आयो भने सर्ट भएर बिग्रियो, केही रिडिङ देखायो भने लिकेज भएर बिग्रियो। हामीले डायडमा जसरी पढेछौँ त्यही नै हो है, त्यसरी हामीले बाइपोलर ट्रान्जिस्टर चाहिँ चेक गरिन्छ के भएको अवस्थामा, बेस कलेक्टर इमिटर चिनेको अवस्था। अब सिम्बलमा बिचमा बेस छ, बनावट पनि बिचमा बेस हुन्छ भनेर पढेका छौँ, वास्तविक ट्रान्जिस्टरमा बिचमा बेस हुन्छ भन्ने छैन है, एकदम कममा मात्रै बिचमा बेस हुन्छ, त्यो जता पनि हुनसक्छ ठिक छ। अब एक्जाम्पल स्वरूप म एउटा कुनै एउटा ट्रान्जिस्टरलाई चेक गरेर देखाउँछु, अहिले मेरो हातमा एउटा बाइपोलर ट्रान्जिस्टर छ है, यो ट्रान्जिस्टर हो र यो ट्रान्जिस्टरमा मलाई बेस कलेक्टर इमिटर थाहा छ है। अब बेस कलेक्टर इमिटर थाहा पाउने चाहिँ अघि मैले दुईवटा तरिका भने, डाटा बुक र इन्टरनेटको पनि सहारा लिन सकिन्छ बेस कलेक्टर इमिटर ट्रान्जिस्टरको चाहिँ, हामीले डाटा सिट हेऱ्यो भने त्यसको नम्बर अनुसार चाहिँ गुगल सर्चमा गएर यो बाइपोलर भनेर कसरी थाहा पाउने, यसरी हेर्दा फिट पनि यस्तै हुन्छ नि, मलाई मैले यो बारम्बार युज गरिरहने भएको हुनाले हो, आकार त सबै ट्रान्जिस्टरको उही नै हो होइन, मैले बारम्बार युज गर्ने भएको हुनाले थाहा हुने हो र अर्को मिटर लगाइसकेपछि थाहा हुन्छ, त्यसपछि डाटा बुक या इन्टरनेट मिटर लगाएपछि पनि थाहा छ। अब युजली मैले किनभने यो मैले चलाइरहेको ट्रान्जिस्टर हो, मसँग फेमिलियर छ यो परिचित छ, त्यही भएको हुनाले मैले त्यो भने मिटरको रिडिङ देख्नुहुन्छ, र अब यो ट्रान्जिस्टर मैले चेक गर्न गइरहेको छु भने मलाई के थाहा छ त भन्दाखेरि यो ट्रान्जिस्टरको चाहिँ यो छेउको खुट्टा बेस हो, बिचको खुट्टा कलेक्टर हो र अर्को छेउको खुट्टा इमिटर हो मलाई थाहा छ है। त्यही भएको हुनाले अब यो ट्रान्जिस्टर अब एनपिएन हो पिएनपी हो मलाई थाहा छैन फेरि है, थाहा छैन अहिले मैले भने थाहा छैन भने पनि अब त्यसलाई चाहिँ मैले अब के गर्नु पर्छ मिटरबाट पत्ता लगाउनु पर्ने हुन्छ र सबभन्दा पहिला म के गर्छु त यही प्रक्रिया अनुसार चाहिँ रातो तारलाई बेसमा राख्ने,
तारलाई मैले बेसमा राखे छेउको खुट्टामा अनि कालो तारलाई मैले बीचको खुट्टामा राखे रिडिङ कति आयो 400.498 नि रिडिङ चाहिँ के आयो त भन्दा यो र यो खुट्टामा यहाँ रातो र यहाँ कालो राख्दा रिडिङ कति आयो त 498.4 अगाडि पोइन्ट छ 498 आयो अब अर्को काम मैले के गर्छु त अब यो रातो यही राखेर अब यसमा चाहिँ कालो राख्छु ठीक छ अब रिडिङ कति आउँछ कति आयो 538 आयो है 0.538 आयो ठीक छ एकतर्फी रिडिङ देखायो एउटामा कम देखाएको छ एउटामा बढी देखाएको छ तर एकतर्फी रिडिङ आयो अब मैले यसलाई चेन्ज गर्छु है रातोको ठाउँमा कालो कालोको ठाउँमा रातो गर्छु के हुनुपर्छ अब रिडिङ देखाउनु हुँदैन रिडिङ देखायो भने त्यो बिग्रेको हुन्छ कालो तार यहाँ रातोले एकचोटि बिचकोमा छोएँ रिडिङ देखायो देखाएन चलेन है फेरि अर्को छेउमा देखायो भन्ने बित्तिकै यो ट्रान्जिस्टर के छ त ठिक छ है यो चेन्ज गर्दा फेरि प्रोब चेन्ज गर्दा देखाएन एकतर्फी चाहिँ एउटा यस्तो रिडिङ आयो अर्को तर्फ चाहिँ यस्तो रिडिङ आयो यसको मतलब के छ त ट्रान्जिस्टर चाहिँ ठिक छ ल चेक गर्दा कहिले हामीले कलेक्टर र इमिटर बिच पनि चेक गर्नुपर्छ कहिले काहीँ कहिले अरूतिर सबै ठिक देखाउने कलेक्टर र इमिटर चाहिँ लिकेज देखाउने त्यस्तो पनि खुब केस भेटिन्छ त्यसो भएर अब यो दुवैतर्फ कलेक्टर इमिटर दुवैतर्फ रिडिङ देखाउनु हुँदैन है अब यहाँ र यहाँ राखेँ मैले रिडिङ देखायो चलेन है अब म फेरि चेन्ज गर्छु देखायो देखाएन होइन दुवैतर्फ देखाएन यस्तो हुनुपर्छ ठिक छ बुझिन्छ नि ल यो कुरालाई नोट गर्नुपर्छ भने नोट गर्नुहोस् नोट के गर्नुस् त बाइपोलर ट्रान्जिस्टर चेक गर्दा बाइपोलर ट्रान्जिस्टर चेक गर्दा बेस र इमिटर बेस र इमिटर एउटा डायोड जस्तो एउटा डायोड जस्तो डायोड जस्तो बेस र कलेक्टर बेस र कलेक्टर अर्को डायोड जस्तो बेस र कलेक्टर अर्को डायोड जस्तो डायोड जस्तो एकतर्फी रिडिङ देखाउनुपर्छ देखाउनुपर्छ भयो कलेक्टर र इमिटर बीच दुवैतर्फ रिडिङ देखाउनु हुँदैन कलेक्टर र इमिटर बीच दुवैतर्फ रिडिङ देखाउनु हुँदैन कलेक्टर र इमिटर बीच दुवै तर्फ रिडिङ देखाउनु हुँदैन ठिक छ अब प्याराग्राफ छोडेर लेख्नुहोस्
अब यहाँ हेर्नुस् यो मैले बोर्डमा देखाएकोमा चाहिँ बेसबाट कलेक्टरमा रिडिङ कम छ इमिटरमा रिडिङ बढी देखाएको छ छ नि अघि मैले देखाएको थिएँ अब त्यो कुरा चाहिँ अब लेख्नु पऱ्यो है बेसबाट जुन खुट्टासँग रिडिङ कम देखाउँछ त्यो कलेक्टर हुन्छ नचिनेको अवस्थामा है बेसबाट बेसबाट जुन खुट्टामा रिडिङ कम देखाउँछ बेसबाट जुन खुट्टामा रिडिङ कम देखाउँछ कम देखाउँछ उक्त खुट्टा कलेक्टर हुन्छ र बढी रिडिङ देखाएको इमिटर हुन्छ कम देखाएको खुट्टा कलेक्टर र बढी रिडिङ देखाएको खुट्टा इमिटर हुन्छ कम्ती रिडिङ देखाएको खुट्टा कलेक्टर बढी रिडिङ खुट्टा बढी रिडिङ देखाएको खुट्टा इमिटर हुन्छ जता पनि हुनसक्छ अहिले मैले देखाएकोमा छेउमा बेस छ होइन बिचको पनि बेस हुनसक्छ ऊ पनि हुनसक्छ होइन अब बेस चिन्नलाई त सजिलो भयो कमन खुट्टा एउटै तारलाई नचलाइकन अर्को एउटा कालो तार फिक्स राख्यो रातो तारले दुइटा खुट्टा पटक पटक छ रिडिङ देखायो भने त्यो कमन राखेको खुट्टा बेस हुने भयो होइन बिच भित्री बनावटमा त त्यही हुन्छ बाहिर चाहिँ जसरी पनि राखेको हुन्छ होइन भयो फेरि प्याराग्राफ छोड्नुहोस् प्याराग्राफ एक लाइन छोड्नुहोस् लाइन छोड्नु पर्दैन प्याराग्राफ मात्रै छोडे भयो अर्को महत्त्वपूर्ण कुरा के त भन्दा हामीले अघि रिडिङ हेर्ने बेलामा चाहिँ कमन खुट्टा बेसमा कुन तार राखेछौँ रिडिंग देखाएको अवस्थामा रातो तार छ रातो तार भएपछि त्यो एनपिएन हुन्छ त्यो कुरा चाहिँ यहाँ प्याराग्राफ छोडेर लेख्नुपर्ने ठिक छ रिडिङ देखाएको अवस्थामा रिडिङ देखाएको अवस्थामा अवस्थामा कमन अथवा बेस खुट्टामा कमन अथवा बेस खुट्टामा रातो तार छ भने एनपिएन ट्रान्जिस्टर हुन्छ एनपिएन एनपिएन ट्रान्जिस्टर हुन्छ र कालो छ भने पिएनपी हुन्छ भयो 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 बेस कलेक्टर इमिटर नचिनेको अवस्था पनि थाहा भयो है कमन खुट्टा कुनै एउटालाई कमन मान्ने अनि दुईवटा खुट्टामा पालो पालो मिटर लेख्दाखेरि दुवैतर्फ एकतर्फ रिडिङ देखायो भने कमन मानेको खुट्टा बेस है त्यो पनि एउटा फेरि प्याराग्राफ छोडेर लेख्दा राम्रो होइन बेस कलेक्टर इमिटर नचिनेको अवस्थामा बेस कलेक्टर इमिटर नचिनेको अवस्थामा नचिनेको अवस्थामा तिन खुट्टा मध्ये कुनै एक खुट्टालाई तिन खुट्टा मध्ये कुनै एक खुट्टालाई कमन मान्ने कमन मान्ने यसरी कमन मान्दा यसरी कमन मान्दा
कमन मानिएको खुट्टा बेस हुन्छ बेस हुन्छ है जुन खुट्टाबाट दुवै तर्फ रिडिङ देखाउँछ त्यो कमन नि त्यहाँ बाकी अलिकति फरक पर्यो है जुन खुट्टाबाट दुवै खुट्टामा रिडिङ देखाउँछ त्यो कमन खुट्टा हुन्छ रिडिङ देखाएको अवस्थामा कमन भएको अब तिनवटा खुट्टामध्ये एक नम्बर दुई नम्बर तिन नम्बर नम्बर दिनुहोस् होइन कुनै पनि चाहिँ खुट्टा चाहिँ जसमा चाहिँ जसलाई कमन भन्दा दुईवटै खुट्टामा रिडिङ देखाउँछ त्यो चाहिँ बेस हुन्छ ठिक छ नि अब सबैलाई एउटा एउटा ट्रान्जिस्टर दिन्छु म पहिला त्यसको चाहिँ चित्र बनाउनुहोस् त्यसमा भएको नम्बर टिप्नुहोस् अनि चेक गर्नुहोस् है ठीक छ भने लेख्नुहोस् पहिलो पटक त म सुरुमा त ठिक भएकै दिन्छु अर्कोचोटि म बिग्रेको पनि दिन्छु होइन त्यो दिएर चेक गर्ने हो पहिला चित्र चाहिँ बनाउनु पऱ्यो आकार नम्बरको लागि फेरि आकार नम्बरको लागि के गर्ने भनेको थिएँ मैले त्यो अस्ति चाहिँ मैले टपिक किताबको चाहिँ फोटो पनि खिच्नुहोस् भनेको थिएँ होइन फोटो पनि हेर्न सक्नुहुन्छ किताब पल्टाएर पनि हेर्न सक्नुहुन्छ अब आकार नम्बर हुने त अब कण्ठ गर्न सक्ने कुरा होइन होइन कण्ठ गर्ने कुरा पनि होइन यस कलेक्टर एमिजर खुट्टा पनि चिन्नु पऱ्यो पिएनपी एनपिएन पनि चिन्नु पऱ्यो ठिक छ छैन त झन् परिहाल्यो होइन त कसलाई कमन मान्यो तिन नम्बरलाई मान्यो कि एक नम्बरलाई मान्यो तपाईँको एक नम्बरले एक नम्बर रातो राखेकोलाई कमन मान्यो अहिले ल रिडिङ देखाएन है अब कालो रातो तारले कमन मान्यो अब कालो तारले कमन मान्यो अरे हेर्ने अब एक नम्बरलाई कालो तारले कमन मान्दा अझै देखाएन डायटको रेन्जमा राख्ने नि डायट भनेको डायट छँदै छ नि होइन सेमी कन्डक्टर भनेको डायटको रेन्ज ल एकतर्फी रिडिङ देखायो नि त उनलाई कमन मान्यो रातोले बिचको लागि दुई नम्बरलाई कमन मान्यो होइन त कति देखायो रिडिङ 254 ल 54-55 ल अब कालोले अर्कोमा छोड्नु पऱ्यो त्यो कमन हो कि होइन अर्कोमा त कालोले अर्कोलाई रातोलाई यथावत राखेर कालोले छोड्नु पऱ्यो अब कालोले यता तिन नम्बरमा छोड्ने अब
अब पनि रिडिङ देखायो भने बल्ल बीचको चाहिँ कमन रहेछ हो बीचको चाहिँ कमन इमिटर उतापट्टि कलेक्टर होइन बेस कलेक्टर इमिटर चिन्यो अब पिएन पिकेन पिएन भयो त देखाएको छैन कुन नम्बर बेस्ट भयो त अब तपाईँले टाइम लगाएर गऱ्यो होइन तुरन्त तुरन्तै चेक गऱ्यो भने लगभग एक जतिको मात्रै फरक पनि देखाउँछ त्यो बेसको तार चाहिँ नछुटाइकन गर्नुपर्छ होइन 661 660 होइन त हो ल 61 देखाएको अन्त इमिटर भयो नि त चेन्ज गर्नुहोस् है एक आपसमा चेन्ज पनि गर्नुहोस् कुन बेस भयो त तपाईँको बेसी भयो सी छेउको चाहिँ बेस भयो होइन त एक दुई तिन भनेर दिनुहोस् त सी भनेको फेरि कलेक्टर कन्फ्युज होला होइन कमन मानेको बेस चाहिँ भनेको तिन नम्बर भयो नि त तिन नम्बर बेस भयो अनि दुई नम्बरमा रिडिङ देखायो तिन र दुई बिच कलेक्टर इमिटर बिच नापेको छैन कलेक्टर इमिटर बिच पनि नाप्ने है रिडिङ नदेखाउने अब यो तपाईँको तिन नम्बर यता यता गर्छ भने एनपिएन भयो एनपिएन भयो एनपिएन ठिक छ त्यो म यता लेख्नु चाहिँ मिलेर लेख्दै हुन्छ कति 495 र 478 देखायो होइन त कम्ती रिडिङ देखायो कलेक्टर बढी रिडिङ देखाएको कुन तार कमनमा छ बेसमा कालो छ कालो तार कमन गर्दा फेरि दुई तर्फ रिडिङ देखाएको त्यसो भए पिएनपी भयो बढी रिडिङ देखाएको इमिटर हुन्छ कवि पल्टाउनु पर्यो भर्खर कविमा लेखाइदिएको है यसलाई फेरि चेक गरौँला अब हामी एफइटीको बारेमा पढौँ ठिक छ फेरि हामी दोहोऱ्याउँछौँ एकचोटि पनि अब बुझेछु त्यही
पावरफुल इफेक्ट ट्रान्जिस्टर है भनेको कस्तो ट्रान्जिस्टर हो त एफईटी भनेको यो भनेको च्यानल माथि खप्ट्याएर च्यानलको माथि गेटको तल खप्ट्याएर होइन बाइपोलर टाँसेर बनाउने जुन प्रक्रिया छ त्यसलाई फिल इफेक्ट भनिन्छ र त्यसरी बन्ने ट्रान्जिस्टरलाई फिल इफेक्ट ट्रान्जिस्टर भनिन्छ भनेर पढाएको हो. यसमा चाहिँ मेन करेन्ट प्रवाह चाहिँ च्यानलको बिचमा हुन्छ होइन त, च्यानलको दुई छेउमा ड्रेन र सोर्स हुन्छ, त्यो दुइटा बिचमा हुन्छ भनेर पढाएको थियौँ. च्यानलको आधारमा फिल इफेक्ट ट्रान्जिस्टर कति प्रकारको भनेर पढाएको थियौँ हामीले, दुई प्रकार के के थियो, एन च्यानल र अर्को चाहिँ पी च्यानल होइन त. हो त्यो पिएनपिएनपिएन भने जस्तै गरी बाइपोलरमा पिएनपिएनपिएन भनेको जस्तै गरी यसमा चाहिँ पी च्यानल र एन च्यानल गरी दुई प्रकारको हुने. ठिक छ, र अब यसको बनावटमा केही थोरै परिवर्तन गरेर फिल इफेक्ट ट्रान्जिस्टरहरू चाहिँ तिन प्रकारको हुन्छ है. बनावटमा केही परिवर्तन गर्दा फिल इफेक्ट ट्रान्जिस्टर चाहिँ तिन प्रकारका अरू बनाइएका हुन्छ है. त्यो तिन प्रकारका के के त भन्दा नम्बर आईमा छ जेफेट जङ्सन फिल इफेक्ट ट्रान्जिस्टर, जे भनेको जङ्सन. अब जेफेट भनेको एन च्यानल पनि हुन्छ पी च्यानल पनि हुन्छ. यो चाहिँ हाम्रो के हो त च्यानलको आधारमा भयो यो होइन, यो चाहिँ त्यही बनावटमा चाहिँ परिवर्तन गरेर बनाइएको भयो. अब जेफेट भनेको के भने हामीले अस्ति पढेको थियौँ नि, फिल इफेक्ट बन्ने प्रक्रिया भनेको के थियो त, च्यानल भयो होइन, च्यानलको बिचमा चाहिँ के हुन्छ गेटको तह खप्टाएर बनाइन्छ भनेर पढेको थियो हो. यो च्यानल भयो, यो पी भयो भने यो जे पनि हुनसक्छ है भनेको थिएँ मैले, त्यो है जे पनि हुनसक्छ है भनेको थिएँ मैले फिल इफेक्टमा. अब जेफेटमा चाहिँ त्यो ठ्याक्कै विपरीत हुन्छ, च्यानलको विपरीत हुन्छ, ड्रेन यो सोर्स र यो गेट हुन्छ. यसरी हो नि हामीले पढेको. र एउटा कुरा फेरि म दोहोऱ्याउन चाहन्छु, यो बिचको तह चाहिँ जे पनि हुनसक्छ है भनेको थिएँ मैले है, तर जेफेटमा चाहिँ विपरीतै हुन्छ, च्यानलभन्दा जङ्सन फिल इफेक्ट के अरे सरी
गेट को तह जो हो विपरीत टाइप को सेमी कंडक्टर बने सामान्य फेट करने प्रक्रिया जो बने फिलिफे कैनिस्टर होता जेफेट अथवा जंक्शन फिलिफे कैनिस्टर बुझी पी चैनल एंड जनरल दुवे प्रकार इसको सीम्बोल भी तेई नहीं हो हमें अस्त जो पढ़ा थे सीम्बोल ये हो एटा खुट्टा में एरो भो एरो एउटा भित्र फर्क्यो अर्को एरो बाहिर फर्केको हुन्छ भनेर पढेका थियौ ल एरो भित्र फर्क्यो भने के हुन्छ एरो भित्र फर्क्यो भने के हुन्छ भनेर पढेका थियौ गिरी गिरीबाट भएन भने कागज कपी पल्टाउनु पर्ने जस्तो छ ए मैले के भनेको थिएँ बाइपोलरबाट ठ्याक्कै हेर्नुहोस् है एरो भित्र र बाहिरको ठ्याक्कै उल्टो हुन्छ है भनेर भनेको थिएँ है बाहिरको बाहिरतिर फर्क्यो भने ड्रोन भित्रतिर फर्क्यो भने ह्यान्ड च्यानल होइन बाहिरतिर र भित्रतिर फर्क्यो भने पी च्यानल सरी भित्रतिर फर्क्यो भने ह्यान्ड च्यानल बाहिरतर्फ फर्क्यो भने पी च्यानल यस्तो हुन्छ भनेको थियौँ एरो भएको खुट्टा के हुन्छ भनेको थियौँ त्यो एरो भएको खुट्टा गेट हुन्छ भनेको थियौँ अब यो ट्रेन भयो यसलाई यसमा जेफेटमा चाहिँ ड्रेन र सोर्स जुनलाई माने पनि हुन्छ जुनलाई प्रयोग गरे पनि हुन्छ प्रयोग गर्ने बेलामा किनभने एउटैबाट निस्किया हो नि अर्को त अब तपाईँहरूले सुनिरहेको है कसै नै कसै कुनै न कुनै रूपबाट इलेक्ट्रोनिक्समा चाहिँ इन्भल्भ भएको हुनुहुन्छ सुनिरहेको मस्फेट भनेर सुन्नुभएको छ सबैले सुनेको छ है मेटल ऑक्साइड सिलिकन फील्ड इफेक्ट ट्रांजिस्टर मेटल ऑक्साइड सिलिकन फील्ड इफेक्ट ट्रांजिस्टर मस्फेट सेमीकंडक्टर पनि हुन्छ सिलिकनलाई कसै कसैले सेमीकंडक्टर पनि भन्छन् यसलाई यसलाई चाहिँ सेमी कन्डक्टर पनि भन्ने गरेको पाइन्छ तर यो चाहिँ अक्साइड सिलिकन हो है शुद्ध सिलिकन हो है अक्साइड भने के हो अक्साइड भने अक्सिडेसन अक्साइड भन्नाले अशुद्ध हो शुद्धपन त्यो प्रशोधन गर्नुभन्दा अगाडिको अवस्था अब यो बन्ने तरिका चाहिँ के छ त भन्दा यो ठुलो तह के हो च्यानल हो होइन च्यानलको दुई छेउबाट खुट्टा निकालिन्छ एउटा खुट्टा ड्रेन हुन्छ अर्को खुट्टा सोर्स हुन्छ भने अब यो मस्फेटमा के हुन्छ त भन्दाखेरि चाहिँ च्यानल र गेट तहको बिचमा अर्को एउटा तह थपिन्छ यसको माथि अर्को एउटा तह खप्यो ठिक छ र यो तह के को हुन्छ त सिलिकनको तह हुन्छ शुद्ध सिलिकनको सेमिकन्डक्टर बनाएको सिलिकन होइन अनि त्यसको माथि बल्ल अनि गेटको तह हुन्छ
छ यो गेटको गेट सेम सेम टाइप सेम कन्डक्टर छ डिफरेंट हुन्छ च्यानल सँग सेम हुन्छ यसमा हुनै पर्छ नि हुन्छ अनि च्यानल गेट चाहिँ सेम सेम कन्डक्टर हुन्छ भन्नु पर्यो हैन जसलाई सिलिकन अक्साइडको च्यानल र गेट तहको बिचमा सिलिकनको तह राखेर अब यसमा केही पनि तह हुँदैन सिधै टाँसिएको हुन्छ यसमा चाहिँ एक तह थपियो च्यानल र गेट तहको बिचमा सिलिकनको तह सिलिकन अक्साइड च्यानल गेटको तहमा च्यानल र गेट तहको बिचमा सिलिकन अक्साइडको तह राखेर बनाइएको फ्याटलाई मस्फेट भनिन्छ बनाएको फ्याट बनाइएको फ्याटलाई मस्फेट भनिन्छ मेटल अक्साइड सिलिकन भनेर मेटल चाहिँ के हुन्छ त्यो उभाग मेटल भनेर त्यो धातु भनेर चाहिँ त्यो उसलाई भन्न खोजेको होइन कि जस हाम्रो सिलिकनलाई नै त्यो धातुको रूपमा चाहिँ गरेको नामकरण गरिएको जे फेटमा के राखिएको हुँदैन एउटा जे फेटमा केही पनि भएन यसमा चाहिँ एक त थपियो होइन त्यो त थपिने बित्तिकै अब जे टाइपको चाहिँ च्यानल भयो त्यही टाइपको गेटको त हुने र गेटको यो तह जुन थपिएको यो तह हुन्छ नि यसबाट नि पटुका निस्किन्छ यसलाई चाहिँ गेट टू अथवा सस्टेप भनेर भनिन्छ यो गेट वान अथवा गेट मात्रै यसलाई गेट टू भनिन्छ त्यो रातो भाग त्यो रातो तहबाट होइन थपिएको तहबाट अर्को एउटा खुट्टा पनि निस्क्यो जसलाई गेट टू अथवा सबस्टेट भनिन्छ र यो गेट टूलाई जहिले पनि सोर्ससँग जोडेर प्रयोग गर्नुपर्छ त्यही भएर भित्रबाटै जोडिदियो भने जोडिदिने भएको हुनाले 95% बढी मस्फेटहरूमा खुट्टा तिनवटा मात्रै हुन्छ ठिक छ जी टूलाई प्रयोग गर्दा सोर्ससँग जोडेर प्रयोग गर्नुपर्छ मस्फेटलाई प्रयोग गर्दा जी टूलाई सोर्ससँग जोडेर प्रयोग गर्नुपर्छ अथवा प्रयोग गरिन्छ प्रयोग गर्दा जी टूलाई सोर्ससँग जोडेर प्रयोग गरिन्छ ठीक
अब धेरै जसोमा चाहिँ जोडेरै प्रयोग गर्ने भएको हुनाले भित्रबाटै स्वरसँग जोडिएपछि म स्पिडमा खुट्टा हुन्छ तिनवटालाई होइन अब चारवटा भनेर पढ्ने हामी त तिनवटा मात्रै देखेको छ मलाई फेरि त होइन जस्तै यहाँ मेरो हातमा एउटा मस्पेट छ यो मस्पेटमा तिनवटा खुट्टा छ है यो तिनवटा खुट्टा मध्ये चाहिँ सोर्स चाहिँ के छ त टिटुसँग भित्रबाटै जोडिएको छ भित्रबाटै जोडिएको भएको हुनाले यसमा तिनवटा खुट्टा यदि चारवटा खुट्टा भएको भयो भने त्योलाई चाहिँ के त जिटुलाई चाहिँ सोर्ससँग जोडेरै प्रयोग गर्नुपर्छ चारवटा भएको पनि हुन्छ नहुने भन्ने होइन तर त्यसलाई हाम्रो के हुन्छ भित्रबाटै नजोड्यो भने बाहिरबाट जोड्नु पऱ्यो प्रयोग गर्ने बेलामा त्यस्तो हुन्छ अब यहाँ एउटा कुरा के भयो त जस्तै यसमा जेफेटमा हामीले ड्रेन सोर्स जुन पनि लिने मिल्थ्यो तर यसमा चाहिँ मिलेन अब किन जिटुलाई सोर्ससँग जोडेको हुने भएको हुनाले है कतिपय तपाईँहरूले किताबहरूमा हेर्नुभयो भने पनि त्यस्तै लेखिदिया हुन्छ यो कन्ट्रोभर्सी कुरा लेखिदिरह हुन्छ त्यसैलाई मान्दै आउँछ कतिपय डिस्कस हुन्छ तपाईँहरूसँग त डिस्कस परेन होइन सर यो किताबमा यसो भन्ने छ नि भनेर भन्दै गरिरहेको हुन्छ है यसमा चाहिँ हामीले ड्रेन सोर्स जुन प्रयोग गर्ने बेलामा जसलाई जुन माने पनि हुन्छ र यसमा चाहिँ के हुन्छ त्यसो गर्न मिल्दैन किन जी टू चाहिँ सोर्ससँग इन्टरनल्ली जोडेरै बनाइएको कुरा बुझिन्छ जस्तो त्यो मस्केटमा जुन अगाडिको छ नि अगाडिको थियो त्यो पनि एउटा खुट्टा जस्तै मान्ने गरिन्थ्यो कि उता लास्टको लास्ट पर्थ्यो यो यो त बडी हो बडी भने त कुनै खुट्टासँग जोडिएको हुन्छ यो जलिमिचको खुट्टासँग जोडिएको हुन्छ मेटल पार्ट भने त एकछिन तातो चाहिँ फैलाउनुको लागि प्रयोग हुने हो है त्यो चाहिँ यो तिनवटा खुट्टा मध्ये कुनैसँग जोडिएको हुन्छ युजली 99% चाहिँ मिचको सँगै जोडिएको हुन्छ 100% भन्न मिलेन किन मिलेन किन मिलेन कसै हो मलाई थाहा नभएको नै हुनसक्ला होइन मैले त देखाएको छ नि त्यस्तो त त्यस्तो तै भए पनि 1% बाँकी राख्नु पऱ्यो नि गेटसँग नै जोडिएको बिचकोसँग जोडिएको बिचको जे पनि हुनसक्छ होइन बिचको जे पनि हुनसक्छ बिचको खुट्टासँग जोडिने भयो र अब यो पनि पी च्यानल एन च्यानल दुई प्रकारकै हुन्छ सिम्बल त चाहियो चाहियो सिम्बल यस्तो हुन्छ 1, 2, 3 यहाँबाट एउटा खुट्टा निस्क्यो यहाँबाट एउटा खुट्टा निस्क्यो ठिक छ अनि यहाँबाट एउटा खुट्टा निस्क्यो यो खुट्टा योसँग जोडियो एरो चाहिँ यहाँ दियो ठिक छ अब यो यसरी आएको यो गेट हुन्छ यो ड्रेन हुन्छ यो सोर्स हुन्छ यो चाहिँ के हो जिटु हो जिटु चाहिँ सोर्ससँगै जोडेर बनायो ठिक छ मैले सिम्बलमा त्यसरी बनाइदिएँ छैन भने छुट्टै निकालेको पनि हुन्छ यो एरो भएको खुट्टा के हुन्छ जिटु हुन्छ यसको सिम्बलमा अब एरो भित्रतिर फर्क्यो भने के हुन्छ यहाँ जस्तो बढ्छ एकचोटि एन च्यानल हुन्छ यो भने त्यो पनि एन च्यानलै हुन्छ एन च्यानल मस्पेट हो हामीले त्यो गेट टूलाईतिर मात्रै डाइरेक्सन देखाएको हुन्छ होइन यसमा देखाउँदैन गेट टू मेन गेटमा गेटमा दिन्छ सिम्बलकोमा यसमा गेटमा हेर्नु हुँदैन गेट टू हुन्छ गेटको त छुट्टै भयो नि होइन च्यानल एन च्यानल दुई प्रकारको ज्याकेट पनि भयो भनेको एरोभित्र फर्क्यो होइन एरोभित्र फर्किएको होला एनचेन्ड गेटमा भित्र फर्किएकोले गर्दा जहाँ होस् न हामीले भित्र यसमा चाहिँ गेटमा चाहिँ एरो थियो एउटा मात्रै गेट भयो उनीहरूले 1, 2 भन्नै परेन यसमा चाहिँ गेटलाई चाहिँ यसरी गेट 1 चाहिँ यो तरिकाले दियो सिम्बल अब यसमा चाहिँ गेट 2 चाहिँ एरो राख्यो हुन्छ ल आजलाई हाम्रो समय सिद्धिएको हुनाले आजलाई यति नै गर्छौँ भोलि हामीले तेस्रो टाइपको मस्पेट पढेर यो चेकिङ पनि भोलि गर्छौँ ठिक छ